नेपाली डेली इफेक्टिभ प्रेयरमा यहाँहरूलाई स्वागत छ। जयमसी तथा नमस्कार। यहाँहरू सबैलाई अनुरोध गर्दछु कि सुत्नभन्दा अगाडि अवश्य पनि यो प्रार्थना गर्नुहोस्। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, म तपाईँलाई धन्यवाद दिँदछु कि तपाईँले दिनुभएका असीम आशिषहरूका लागि, तपाईँको भलाइ, तपाईँको प्रेम, तपाईँको कृपा आज प्रत्येक मानिसहरूको जीवनमाथि छ। प्रभु, यति बेला बिन्ती गर्दछु कि हाम्रो जीवनमा शैतानले खेल्ने वा ल्याउने हरेक बाधाहरू, विघ्नहरू तपाईँको नाउँमा तोड्दछु, तपाईँको नाउँमा दूर गर्दछु। हे पिता, आजको रात्रिकालीन समयमा तपाईँलाई सम्झँदछु, तपाईँलाई याद गर्दछु। मेरो आत्मामा खुसी, शान्ति, प्रेम भरिदिनुहोस्। प्रभु, तपाईँको वचनमा भनिएको छ, तेरा सबै योजनाहरू परमप्रभुलाई सुम्पिदे र तेरा योजना सफल हुनेछ। पिता, मसँग त्यति धेरै ठुला ठुला योजना त केही पनि छैन, तर प्रभु मलाई मेरो जीवनको अन्तिम क्षणसम्म तपाईँको सेवा गर्ने मौका दिनुहोस्, तपाईँको असल दास बन्ने मौका दिनुहोस्, तपाईँसँगै समय बिताउने असल छोरा मलाई बनाइदिनुहोस्, मलाई असल स्वास्थ्य दिनुहोस्, म जीवनभरि तपाईँको पछि हिँड्न सकु, तपाईँको महिमामय कामहरू गर्न सकु। त्यसको लागि तपाईँको सहयोग बिना म अधुरो छु, म अपुरो छु। पिता, यो रात्रिकालीन शक्तिशाली प्रार्थनामा तपाईँको ध्यान, तपाईँको नजर जाओस्। प्रभु, मेरा यी प्रार्थना दया गरिकन सुनिदिनुहोस्। म जस्तै हजारौँ मानिसहरूका यस्तै इच्छा छ, जो चाहिँ तपाईँको असल सेवक बन्न चाहन्छु, जो चाहिँ तपाईँको असल सन्तान बन्न चाहन्छु, ती मानिसहरूलाई तपाईँले सहायता गर्नुहोस्। अनि प्रभु, यो रात्रिकालीन समयमा तपाईँले मिठो निद्रा दिनुहोस् प्रत्येक मानिसहरूलाई जो चाहिँ सुत्न गइरहनु भएको छ। जसले यो प्रार्थना सुन्दै हुनुहुन्छ, उहाँहरूको जीवनमा कुनै पनि शैतानले ल्याउने त्यो डिस्टर्बको आत्मालाई तपाईँ नाश र देश मस्यको नाउँमा बाँध्दछु, तपाईँको नाउँमा झ्यालखानमा हाल्दछु। त्यो आत्मालाई जसले दुष्ट सल्लाह दिन्छ, जसले दुष्ट काम गर्न प्रेरित गर्दछ, त्यो सबै दुष्ट आत्माहरूलाई तपाईँ प्रभुको नाउँमा इन्कार गर्दछु। प्रभु, मलाई ती दुष्टका हरेक छल कपटबाट बचाइकन मलाई तपाईँको असल छोरा हुनको लागि सहायता गर्नुहोस्। रातभरि सुरक्षा दिनुहोस्। जो जति मान्छेहरू जुन जुन घरमा बसोबास गरिरहनु भएको छ, उहाँहरू सबैलाई तपाईँको हातमा सुम्पन्छ, सुरक्षा दिनुहोस्। अनि भोलिको नयाँ दिन दिनुहोस्, भोलिको नयाँ दिनलाई स्वागत गर्ने मौका दिनुहोस्, त्यो नयाँ दिनमा सामेल हुने मौका दिनुहोस्, अनि तपाईँको महिमा गरिरहन सहायता गर्नु। धन्यवाद प्रभु, रातभरिको रल समय तपाईँको हातमा सुम्पन्छु। आशिष माग्दछु हाम्रा मुक्तिदाता, जीवनदाता ख्रिस्ट येशूको नाम। आमेन, आमेन।